सार्कका पर्यवेक्षक राष्ट्रहरू। त्यसपछि बल्ल शिखर सम्मेलन जाउँला है त। सार्कका पर्यवेक्षक राष्ट्र तथा संस्थाहरू। अब हेर्नुस् है साथीहरु, सार्कमा तपाईलाई मैले के भन्छु भनेपछि सार्कमा जम्मा कतिवटा भन्यो भने जम्मा चाहिँ 9 वटा पर्यवेक्षक राष्ट्रहरू। राष्ट्र हैन कि 9 वटा पर्यवेक्षक छन्। कतिवटा भन्यो भने 9 वटा है, बुझ्नु पनि कतिवटा भन्यो भने के भन्ने के पाउनु भएन है त। जम्मा कतिवटा भनेर भन्यो भने 9 वटा है। जम्मा कतिवटा भने 9 वटा। देश 8 वटा। देश कतिवटा भन्यो भने 8 वटा। देश 8 वटा र एउटा संस्था गरी र एउटा के रे एउटा संस्था गरेर कतिवटा रहेछन् पर्यवेक्षक 9 वटा। संस्था गरी कतिवटा 9 वटा। भोलि एक्जाममा कतिवटा राष्ट्र पर्यवेक्षक छन् भन्यो भने 8 वटा हुन्छ है। राष्ट्र मात्रै 8 वटा देश भनौं न। 8 वटा देश यताको नलेखौं। 8 वटा देश र एउटा संस्था गरी कतिवटा छन् 9 वटा पर्यवेक्षक छन्। कतिवटा पर्यवेक्षक भन्यो भने 9 वटा। कतिवटा देश भन्यो भने 8 वटा। किन एउटा त संस्था हो। कतिवटा संस्था भन्यो भने एउटा। त्यसैले देश अथवा राष्ट्र भन्यो भने 8 वटा देश हुन् र एउटा संस्था गरी जम्मा कतिवटा भन्यो भने 9 वटा, नभए देश भन्यो भने 8 वटा। यति कुरा चाहिँ बुझ्नु। सूत्र के सम्झिने तपाईले सजिलो सूत्र दिन्छु म। यो सूत्र सम्झिने साथीहरु, जीका मामु दक्षिण कोरिया पहिला गएछे भन्न सम्झिनु। जीका मामु कहाँ पहिला गएछे? दक्षिण अमेरिका पहिला गएछे। पहिला गएछे। जीका मामु कहाँ गएछे? दक्षिण कोरिया पहिला गएछे। यति कुरा सम्झिनु पर्यो। जीका मामु कहाँ पहिला गएछे? दक्षिण कोरिया चाहिँ पहिला गएछे भनेर सम्झिनु है त। यति सम्झिनु भयो भने सजिलै याद हुन्छ। अब यहाँ भन्दैछु अनि पहिला हतारिएर हुन्छ भने पुरानो क्वेशन म भन्दैछु भर्खर यहाँ लेख्दैछु अनि पहिल्यै चाहिँ संस्था के हो भनेर सोधेर हुन्छ त। भन्छु त कुन संस्था भन्ने है, आत्तिनु हुँदैन क्या। अब जे भनेको के हो भनेपछि हेर्नुस् है, जे भनेको तपाईलाई जापान हो। मैले नेपालीबाट लेख्दिएँ। जे भनेको के रहेछ? जापान है त। जे भनेको के रहेछ? जापान है त। र आई भनेको के हो भनेपछि इरान है त। आई भनेको के हो? इरान हो है त। र सी भनेको के हो? चीन हो है त। सी भनेको के रहेछ? चीन हो है त। अब हेर्नुस् JICA भनेका छौं है त। ए भनेको एउटा अमेरिका हो, पर्यवेक्षक राष्ट्र हो। अब पर्यवेक्षक भनेको के म अहिले भनौँला, अमेरिका है। र त्यसपछि जीका मामु भनेर भनेका छौं। एम भनेको तपाईलाई होला म्यानमार है। एम भनेको के हो? म्यानमार हो। अब ए अर्को ए भन्ने छ है। एउटा अमेरिका भइसक्यो। एउटा अर्को ए भनेको अस्ट्रेलिया है। अस्ट्रिया होइन कि अस्ट्रेलिया। अस्ट्रेलिया अस्ट्रेलिया अथवा अस्ट्रेलिया भन्दा पनि हुन्छ है त। अस्ट्रेलिया पनि बुझ्नु पर्यो है। र तपाईले अर्को के बुझ्नु पर्यो हेर्नुस्, यो अस्ट्रेलिया त थाहा पाउनु भयो है। अर्को तपाईले के बुझ्नु पर्यो भनेपछि एम भनेर भनेका छौं। अर्को एम भनेको के हो भनेपछि मौरिसस है त। मौरिसस र कहाँ पहिलो गएछ रे? यु भनेको है, सरी यु भनेको चाहिँ के हो? युरोपेली युनियन है। तपाईलाई चाहिँ के हो? युरोपेली युनियन हुन चाहिँ EUROPELY हो, तर सम्झिनलाई चाहिँ युरोपेलियन युनियन भन्न चाहिँ सम्झिनु। युरोपेली युनियन है। युरोपेली युनियन चाहिँ संस्था हो है। र अर्को दक्षिण कोरिया भनेपछि चाहिँ दक्षिण कोरिया भनेको के नै हो? दक्षिण कोरिया नै हो है। दक्षिण कोरिया भनेको के नै रहेछ? दक्षिण कोरिया नै रहेछ। जीका मामु कहाँ पहिला गएछे? दक्षिण अमेरिका पहिला गएछे भनेर सम्झिने। संस्था एउटा युरोपेली रहेछ, EUROPELY हो, तर चाहिँ तपाईलाई सम्झिन सजिलो होला भनेर युबाट बनाइदिएको। जीका मामु कहाँ पहिला गएछे? दक्षिण अमेरिका पहिला गएछे भनेर चाहिँ यति कुरा सम्झिनु भयो भने पनि सजिलो हुन्छ है। एउटा संस्था चाहिँ युरोपियन युनियन रहेछ। अथवा भोलि तपाईलाई युरोपियन युनियनलाई चाहिँ के पनि भनेर क्वेसन सोध्देला, तपाईलाई चाहिँ EU भन्देला। EU भन्नु पनि यही नै हो है। ल यो स्क्रिनशट गर्नुस् त।
ल गर्नु सानो बनाइदिएको छु है यति कुरा बुझ्नु पर्यो दक्षिण कोरिया हो है अमेरिका होइन दक्षिण अमेरिका त महादेश हो ल यति कुरा साथीहरूले विचार गर्नु अब हेर्नुहोस् यही मैले एउटा चाहिँ तपाईँलाई सोधिदिन सक्ने क्वेसन तलतिर नोट भनेर अथवा तपाईँ लेख्न सक्दिनुहुन्छ नोट भनेर चाहिँ यो पर्यवेक्षक भनेको के हो भन्ने कुरा लेख्न पर्दैन है पर्यवेक्षक भनेको के हो भनेपछि चाहिँ कुनै पनि सङ्गठन चाहिँ स्थापना भइसकेपछि हिजो हामीले धारा 52 अनुसार सारको स्थापना भयो भनेको थियौँ यसरी स्थापना भइसकेपछि तिनको सहयोगको लागि तिनलाई सहज बनाउनको लागि पर्यवेक्षक राखिने व्यवस्था हुन्छ र तिन आवश्यक सहयोग आवश्यक परामर्श दिनका लागि यी सदस्य राष्ट्र चाहिँ रहँदैनन् तर सल्लाहकार सदस्य राष्ट्र रहन्छन् यस्तालाई पर्यवेक्षक भनिन्छ कहिलेकाहीँ इक्जाममा के सोध्छ भनेपछि 18औं शिखर सम्मेलनबाट चाहिँ के सम्मेलनमा मौरिसस चाहिँ सहभागी थिएन पर्यवेक्षकको रूपमा मौरिसस सहभागी थिएन कुन देश थिएन भनेर क्वेसन सोध्छ क्या कुन पर्यवेक्षक राष्ट्र सहभागी थिएन भनेपछि 18औं शिखर सम्मेलनमा मौरिसस चाहिँ के थिएन सहभागी थिएन भनेर चाहिँ सम्झिनु यसलाई चाहिँ मैले पर्यवेक्षकको कुरा पनि यही सकेँ है त अब त्यसपछि सारका शिखर सम्मेलनहरू है सारका सम्मेलनहरू यो पढ्नुभन्दा अगाडि मैले साथीहरूलाई सोध्छु है यो पहिला कहिले पढ्नु भएको छ साथीहरू शिखर सम्मेलन कहिले बुकमा पनि कहिलेकाहीँ हेर्नु भएको छ कि छैन भन्नुहोस् त नडाटेर भन्नुहोस् त हेर्नु भएको छ भने हेरेको छु भन्नुहोस् नहेर्नु भयो भने भन्नुहोस् त खै शिखर सम्मेलनहरू कहाँ भए भनेर हेर्नु भएको छ खोइ त कमेन्ट गर्नु न छैन अरे अरू हेरे बिर्सेछु ल अरू सुनेको मात्र हेरेको छैन एक्चुअली पाठ्यक्रम के छ भन्ने कुरा त सबै हेर्नुपर्छ है नेपालमा 3वटा भएछ उहाँले त्यति मात्रै पढ्नु भएको छ ल अरू ल यस भनेर भन्नुभयो अलिअलि भन्नुभयो हो यो मैले किन सोधेको भने चाहिँ तपाईँले जसले पढ्नु भएको छ त्यसले मात्रै यसको पिरमर्का बुझ्नुहुन्छ नपढेको साथीहरूलाई त ए जे भने पनि हो भन्ने हुन्छ हेरेको हेरे तर बिर्सियो हो ठिक छ फर्स्ट टाइम सुनेको भन्नुभयो ठिक छ है हो अब तपाईँले पहिलोपटक जिके राखेको छ कसलाई फर्स्ट टाइम सुन्नुभयो होला कसैले केही होला तर यो गाह्रो चाहिँ गाह्रो चिज हो सोधिराख्ने चिज कहाँ 3-3वटा सार शिखर सम्मेलन कहाँ कुन देशमा भए भनिदिन्छ कहिलेकाहीँ चाहिँ सार शिखर सम्मेलन आयोजना नगर्ने राष्ट्र कुन भनेर सोधिन्छ है म तपाईँले एउटा ट्रिक सिकाउँछु साथीहरू शिखर सम्मेलन याद गर्ने त्यो ट्रिक चाहिँ जसले ध्यान दिएर सुन्छ जसले एकदम त्यो मैले सिकाउँदै जसले ध्यान दिन्छ त्यसले मिलाउँछ जसले ध्यान दिन सक्दैन उसले चाहिँ मिलाउन सक्दैन सारका शिखर सम्मेलन है त ल हेर्नुहोस् है त तपाईँले शिखर सम्मेलन म क्लियर बनाइदिन्छु पहिला मलाई लेख्न दिनु साथीहरू मैले जसरी लेख्छु त्यो अनुसार पछि चाहिँ सार्न लाग्नु होला नभए चाहिँ टिक लाए पनि हुन्छ पछि के अरे स्क्रिनसट गरे पनि हुन्छ हेर्नुहोस् है साथीहरू बिआईको छोरा म जस्तै लेख्छु है बिआईको छोरा बिआई है त्यही तलतिर लेखेँ बिआईको छोरा बिआई फेरि त्यसको पनि छोरा के बिआई पहिला यति सम्झिनु बिआईको छोरा बिआई बिआईको छोरा बिआई पहिला यति लेख्ने है त्यसपछि के सम्झिने भनेपछि हेर्नुहोस् है नरो आफैले सम्झिने है नरो प्रेम भनेर सम्झिने है मलाई सम्झिनु नरो प्रेम मलाई सम्झिनु नरो प्रेम अब बच्चा कहिलेकाहीँ आफूलाई बच्चा बच्ची सम्झिनु कि कहिलेकाहीँ बच्चा बच्ची रोइरहेको ठाउँमा तपाईँहरू गएर कहिलेकाहीँ रोइरहेको बेला नरो प्रेम भनेको कारणले गर्दा तपाईँले के भन्नुहुन्छ भनेपछि बच्चा बच्ची चाहिँ गाली गर्छ नि हो नरो प्रेम भनेको तपाईँले के सम्झिने मासाले भनेर सम्झिने एमएस है तपाईँले म याद गराउँछु है 18औं शिखर सम्मेलन म एकछिनमा याद गराउँछु तर जसले ध्यान दिन्छ अब के गर्ने ध्यान नदिने मान्छेलाई त यो फेरि त्यही हो बिर्स्या जस्तै यो एनपी ठ्याक्कै यहाँ लेखिदिने बुझ्नुभयो नि यो एनपी ठ्याक्कै यहाँ लेखिदिने र यो एमएस ठ्याक्कै यहाँ लेखिदिने तपाईँलाई सजिलो बनाइदिन्छु यहाँ के लेखिदिने रे एमएस लेखिदिने है र यहाँ के लेखिदिने एनपी लेखिदिने है त
यहाँ तपाईले के लेख्दिने, यहाँ लेख्दिने एनपी, माथिको ठ्याक्कै कपी गर्यो है। हेर्नुस् त बीआई को छोरा बीआई, बीआई को छोरा बीआई, एकातिर बीआई बीआई लेख्ने पहिला सर्वप्रथम। मैले अघिबाट यो किन जोड दिएको छु, बीआई बीआई लेख्ने, त्यसपछि नरो प्रेम सम्झिने, अनि महासाले सम्झिने, यसलाई ट्याक्कै यता लेखिदिने, यसलाई ट्याक्कै यहाँ लेखिदिने। अब यहाँ रह्यो हेर्नुहोस्, तलतिर के सम्झिने, यहाँ चाहिँ यहाँ साले बले, साले बले, अनि यहाँ अन्तिममा सँगै आउने चाहिँ एमएन है, सँगै आउने चाहिँ यति हो। ल यति सम्झिनु भयो भने मलाई लाग्छ तपाईहरुले चाहिँ सारका 18 वटा शिखर सम्मेलन कण्ठ हुन्छ है। म तपाईले फेरि एकपटक भनिदिन्छु, हेर्नुस् है त, फेरि एकपटक भनिदिन्छु, एकदम ध्यान दिनु होला। जसले ध्यान दिन्छ उसले बुझ्छ, नभए अरूले बुझ्दैन। यहाँ हामीले के भन्यो भनेपछि बीआई को छोराको रे बीआई, त्यसको पनि छोराको बीआई, बीआई को छोरा बीआई, बीआई को छोरा बीआई, पहिला यस्तो छड्के लेख्ने है। कस्तो पढ्ने भन्ने कुरा मैले यहाँ तपाईलाई एउटा एरो दिदिन्छु। पहिला पढ्दाखेरि चाहिँ के गर्ने रे, यस्तो चाहिँ पढ्ने, सिधै माथिबाट तल, बुझ्नुभयो नि, के रे बीआई को छोरा बीआई, बीआई को छोरा बीआई भनेर सम्झिने पहिला है। त्यसपछि यस्तो जाने, नरो प्रेम महासाले लेख्ने, यसलाई यता लेख्ने, यसलाई यता लेख्ने, साले बले, अनि अन्तिममा सँगै आउने एमएन, सँगै आउने एमएन है त। यति कुरा बुझ्नु पर्यो। यति त बुझ्ने, लेख्ने आइडिया थाहा भयो। नभइदिएको भयो भन्नुस् है, यसैबाट 18 वटा शिखर सम्मेलन हुने हो। बुझ्यो कि नै भन्नुस् पहिला। ल पहिला लेख्ने कन्सेप्ट थाहा भयो कि भएन? यो कन्सेप्ट थाहा भइसकेपछि अनि मात्रै ल फेरि ल म भनिदिन्छु, ल नआत्तिनुस् है। ल फेरि अरूले ल हेर्नुस् है त, के सम्झिनुस् भनेपछि मैले तपाईलाई अझ क्लियर बनाइदिन्छु। हेर्नुस् है त, पहिला म लेखेँ अनि क्लियर बनाइदिन्छु। ल तपाईलाई अब बीआई को छोरा बीआई, बीआई को छोरा बीआई र बीआई को छोरा के रे बीआई है त। बीआई को छोरा बीआई, बीआई को छोरा बीआई, बीआई को बीआई छोरा, पहिला यस्तो लेख्ने। कर्मश अहिले म पढ्ने सिकाउँछु है। र त्यसपछि के लेख्ने, नरो प्रेम, बुझ्नुभयो नि। त्यसपछि के लेख्ने रे, यी मैले लेखेको छु नि, नरो के रे प्रेम, ए त्यसपछि चाहिँ नरो प्रेम भनेर चाहिँ सम्झिने, ए नरो प्रेम महासाले भनेर सम्झिने। लेख्ने आइडिया मात्रै सिक्नुस् भनेको है, अरू चाहिँदैन। लेख्ने आइडिया मात्र सिक्नुस्, अरू अहिले याद गराउँछु है। र यी हेर्नुस् त, यो मैले अलिकति यस्तो बनाइदिएँ, यी अब यहाँ चाहिँ यस्तो बनाइदिन्छु म है। यो के गर्ने भनेपछि यो ठ्याक्कै यता लेख्ने, यसलाई पनि ठ्याक्कै तपाईहरु के गर्ने, यता लेखिदिने है त। यी ठ्याक्कै एनपी यता लेखिदिने र एमएस यता लेख्ने। मैले किन टाढा लेखिदिएको छु भने चाहिँ तपाईले बुझाउनलाई भनेछु। पहिला अघि सँगै लेखेँ, यी एमएस चाहिँ अलि टाढा लेखिदिने मिलाउनलाई है त, एमएस। त्यसपछि फेरि के भयो, एनपी पनि त्यस्तै बनाइदिने, उही माथिको ल्याकै हो, बुझ्नुभयो। उही माथिको हामीले के गरेको ल्याकै हो है त। त्यति कुरा तपाईले के गर्ने बुझ्ने। अब यहाँ के गर्ने, साले बले भनेर सम्झिने, सम्झिने मात्र सिक्नुस्, अरू कसरी के हो भन्ने कुरा अलिक क्लियर भइहाल्नुहुन्छ है त। 18 वटा शिखर सम्मेलन पढाउने आइडिया सिकाउँदैछु। अनि सँगै आउने एमएललाई अन्तिममा राख्ने, सँगै आउनलाई के गर्नुपर्छ, अन्तिममा राख्नुपर्छ है त। अब हेर्नुहोस् है, अब लेख्छु म, हेर्नुहोस् है त। अब के गर्छु भनेपछि यो बी भनेको के हो, हेर्नुहोस् है त। यो जुन बी लेखेको छु, बी भनेको पहिलो शिखर सम्मेलन हो, बुझ्नुभयो। यो के हो, पहिलो शिखर सम्मेलन, बुझ्नुभयो। यो के हो, पहिलो शिखर सम्मेलन। अहिले के हो भन्ने कुरा म बुझ्छु है त। र अर्को आई छ, यो चाहिँ के हो, दोस्रो शिखर सम्मेलन हो, बुझ्नुभयो नि। यो चाहिँ के रहेछ, दोस्रो शिखर सम्मेलन है। यो के रहेछ, दोस्रो शिखर सम्मेलन रहेछ भनेर बुझ्नु पर्यो। एउटा पहिलो रहेछ, अर्को के रहेछ, दोस्रो रहेछ भनेर सम्झिनु हो। यहाँ पनि ठ्याक्कै त्यही हो। यहाँ पनि के हो भनेपछि हेर्नुहोस्, अब यहाँ दोस्रो पछि यो के आयो, तेस्रो आउनु पर्यो, कर्मश अब जानु पर्यो के है। अब कर्मश जानु पर्यो है। अब त्यसपछि के आयो, सरी है। अब हेर्नुहोस् यो के भयो, तेस्रो भयो। यो कतिौं शिखर सम्मेलन भयो, तेस्रो। अनि कसरी याद गर्ने म अझ भन्दैछु है, नआत्तिनुस्, पहिला ट्रिक मात्रै सिक्नुस्। यो कति हो, चौथो है त। त्यसै गरी अब यसको विचार गर्नु पर्यो है त। यसको विचार गर्दाखेरि ल यसको विचार गर्दाखेरि यहाँ लेख्ने अब कति, 5
है त। चौथो पछि कति आयो? पाँचौं। र पाँचौं पछि यहाँ कति लेख्ने फेरि? छैठौं। यो कन्सेप्ट हो, यो ट्रिक हो, यो कहिल्यै बिर्सिँदैन है। यो जान्यो भने यहाँ कति लेख्ने? छैठौं लेख्ने। अब त बुझिसक्नुभयो है त। यति बुझिसकेपछि जस्तै अब यहाँ के लेख्ने? फेरि यहाँ जाने है त। फेरि यहाँ गएर के गर्ने भनेपछि तपाईँहरूले फेरि यहाँ जाने। यहाँ गरिसकेपछि यो चाहिँ छैठौं पछि यो कति हुने भयो? सातौं। यो कति हुने भयो? आठौं। फेरि यहाँ जाने है त। फेरि यहाँबाट के गर्ने? यहाँ जाने। यहाँ गएर के गर्ने भनेपछि यो कति हुने भयो? अब नवौं हुने भयो। यो कति हुने भयो? कर्मश लेखेको छु है। यो कति हुने भयो? दशौं। म चार्ज लगाइहालेँ है, फेरि यो जाला। यो कति हुने भयो? दशौं। त्यसै गरी अब यहाँ पनि हुने भयो है त। त्यसै गरी यहाँ पनि तपाईँहरूले भइहाल्यो। अब यो कति हुने भयो? 11औं हुने भयो। म अहिले फेरि एकचोटि भन्छु है, नाच्दिनुहोस्, क्लियर बनाउँछु म। यो 12औं है। त्यसै गरी यहाँ गर्नु पर्यो। यो चाहिँ 13औं। यो चाहिँ कति हौं? 14औं है त। फेरि त्यसै गरी यहाँ गर्नु पर्यो, कर्मश जाने है त। अब यहाँ जाँदाखेरि के गर्ने? यो चाहिँ अब 15औं। यो कति हुने भयो? 15औं। यो चाहिँ कति हुने भयो? 16औं हुने भयो है त। र त्यसै गरी अब यहाँ जाने। जस्तै यहाँ गएर तपाईँले के भयो भनेपछि जस्तै यो चाहिँ 17औं 17औं है त। यसलाई अझै मिलाउने है त। यसलाई कति हो बनाउने? 17औं बनाउने। ट्याक्कै मिलाएर यो कति हो? 18औं। ल, 18वटा शिखर सम्मेलन कण्ठ हुन्छ। अहिले म क्लियर कन्सेप्ट सिकाउँछु। पहिला तपाईँहरूले के मात्र बुझ्नुहोस्, बिआई को लेख्दाखेरि यसरी नै लेख्ने। कपीमा 2-3 पटक लेख्नुपर्छ है, एकैछिन याद हुने होइन। यो बिआई को छोरा बिआई, बिआई को छोरा बिआई भनेर पहिला चाहिँ बिआई बिआई एकातिर लेख्ने कन्सेप्ट है। चाहे एक्जाममा सोधे पनि यही छेउमा सानो यो बनाएर गरिदिए नि हुन्छ। त्यसपछि सामान्य कुरा है त। अझ फेरि अब लाग्यो, अब 18 को डेट अब लाग्नुभयो। फेरि पहिला मैले भनेको लेख्नु न। पहिला यो जाने आउनु, कख जाने आउनु, एबिसिडी पढेर हुन्छ। भन्छु त म 18 को फुल डेट कहिले हो, अर्को कहिले डेट हो, सबै भन्छु म है। पहिला जान्नु पर्यो क्या, म यहाँ सिकाउँदैछु कहाँ भयो भन्ने। तपाईँहरू अब मिति खोज्न लाग्नुहुन्छ। पहिला ध्यान दिएर सुन्नुहोस् क्या, पछि बुझिँदैन यो। यो काहीँ न बुकमा खोजेर भेटाउनुहुन्छ, न युट्युबमा खोजेर भेटाउनुहुन्छ। जहाँ जतिसुकै दुःख गर्नुहोस्, जहाँ जेसुकै गर्नुहोस्, यो कहीँ भेटाउन सक्नुहुन्न तपाईँ। यो ट्रिक कहीँ हुन्न। यो ट्रिक मसँग मात्रै छ। मैले गरेको दुःख हो है। मैले 2-3 दिन लाएर बनाएको दुःख हो। अन्त कहीँ भेटिँदैन है त। ल, त्यसैले मैले के भनेको कुरा चाहिँ बुझ्ने क्या पहिला। जस्तै बिआई को छोरा बिआई, तपाईँलाई अप्ठ्यारो होस् भनेर भने होइन है। को साथी हो अप्ठ्यारो नलिनु होला। मैले भन्न खोजेको पहिला यता बुझ्नुहोस् भनेको है। त्यसलाई अप्ठ्यारो लिनुहुन्न, पढाउँदाखेरि भनेको कुरालाई अप्ठ्यारो लिनुहुन्न है। बिआई को छोरा बिआई, बिआई को छोरा पहिला बिआई, यति लेख्ने कपीमा। आफूले लेख्दाखेरि पनि त्यति लेख्ने। मलाई सम्झिने। त्यसपछि मलाई सम्झिने नरो प्रेम भनेर मलाई गाली गर्ने, मासाले भनेर मलाई गाली गर्ने। यति कण्ठ हुन भयो। पहिला के गर्ने? पहिला मैले फेरि भने बिआई को छोरा बिआई को छोरा बिआई, पहिलो ल पहिलो स्टेपमा लेख्नेलाई मैले यो कलर लाएँ, यो लेखेँ है। त्यसपछि के गर्ने? यो लेख्ने नरो प्रेम महासाले, यस्तो छड्के लेख्ने है। त्यसपछि के गर्ने? नरो प्रेम महासाले भनेर तपाईँले भन्ने है। के अरे? नरो प्रेम महासाले भनेर भन्ने। र त्यसपछि हेर्नु, यति बुझिसकेपछि अब यहाँ हामीले यो त लेखिसकेका हुन्छौँ। यहाँ जान्दिने यो ठ्याक्कै यताको यता लेखिदिने, यताको यता लेखिदिने, छड्के लेखिदिने। यी महासाले यहीँ लेखिदिएको छौँ, यहाँ ठ्याक्कै छड्के लेखिदिने। अनि अन्तिममा एमएन, सारका शिखर सम्मेलन सँगै आउने एमएन मात्रै हुने, एमएन लेख्ने। यहाँ साले बले भनेर सम्झिनु भयो भने 18वटा शिखर सम्मेलन 2-3 पटक याद हुने। अब हेर्नुहोस्, मैले भन्न खोजेको के मात्रै भनेपछि यहाँ बी भनेको बङ्गलादेश भने, यसको राजधानी त तपाईँले थाहा पाउनुपर्छ। बङ्गलादेशको ढाका भने। र तपाईँले त्योभन्दा अगाडि के भनेपछि यही भन्ने है त। यो दोस्रो शिखर सम्मेलन, यस्तो जुन कलर लाएको छु नि, यो हेर्नुहोस् है। यो भन्दा पनि तपाईँहरूले चाहिँ कुन राखिदिन्छु म। ल, यो जुन छ नि, यो है, यो जुन छ, यो दोस्रो शिखर सम्मेलन र पहिलोबाट दोस्रो र अन्तिमबाट दोस्रो चाहिँ राजधानी बाहिर भएका शिखर सम्मेलन। यतिबाट बुझ्ने है। पहिलोबाट दोस्रो र अन्तिमबाट दोस्रो के हुने? राजधानी बाहिर भएको सम्मेलन है। यहाँ तलतिर लेखिदिने। तपाईँले सम्झिनलाई चाहिँ सम्झिने कसरी भनेर यहीँ लेखिदिने। सम्झिने कसरी भनेपछि पहिलोबाट दोस्रो र अन्तिमबाट पनि के? अन्तिमबाट पनि दोस्रो चाहिँ के भयो? राजधानी बाहिर भएको। दोस्रो चाहिँ कहाँ भएको? राजधानी
बाहिर भएको है। पहिलोबाट दोस्रो र अन्तिमबाट दोस्रो चाहिँ के भएको राजधानीबाट बाहिर भएको है। जस्तै अब हेर्नुहोस् यिनीहरूको राजधानी कहाँ हो भन्ने त थाहा हुन्छ तपाईँलाई, बङ्गलादेशको ढाका। अब पहिलो सम्मेलन बङ्गलादेशको ढाका। अब यहाँ जाने दोस्रो भारतको बेङ्गलोर, त्यो चाहिँ लेखिहाल्नुहोस् है। छेउतिर यहाँ सानो के लेखिदिने भनेपछि त्यो राजधानी बाहिर भएको कारणले यहाँतिर के लेखिदिने बेङ्गलोर भनेर चाहिँ सानो अक्षरमा चाहिँ बेङ्गलोर भनेर लेखिदिने। बुझ्नुभयो नि, यहाँतिर सानो अक्षरमा के लेखिदिने रे बेङ्गलोर भनेर चाहिँ लेखिदिने। यो किन लेख्ने भन्ने कुरा मैले भनेकै छु। तपाईँले बेङ्गलोर भनेर के गरिदिने बेङ्गलोर भनेर लेखिदिने। किन भन्दा दोस्रो शिखर सम्मेलन के भयो राजधानी बाहिर भयो। तेस्रो नेपालको काठमाडौँ। अब चौथो पाकिस्तानको इस्लामाबाद राजधानी नै हो। पाँचौं मालदिभ्सको माले। छैठौं श्रीलङ्काको कोलम्बो। सातौं बङ्गलादेशको ढाका। आठौं भारतको चाहिँ नयाँ दिल्ली। अब अघि चाहिँ बेङ्गलोर यो मात्र राजधानी बाहिर भएको कारणले हो, अरू चाहिँ राजधानीमै हुन्। आठौं चाहिँ भारतको चाहिँ नयाँ दिल्ली। नवौं चाहिँ मालदिभ्सको चाहिँ तपाईँहरूको चाहिँ माले। 10औं चाहिँ श्रीलङ्काको कोलम्बो। 11औं नेपालको काठमाडौँ। 12औं पाकिस्तानको इस्लामाबाद। 13औं चाहिँ तपाईँहरूको चाहिँ यो जनरली चाहिँ बिआई भने बङ्गलादेशको ढाका है। र 14औंको कुरा गर्ने हो भनेपछि भारतको नयाँ दिल्ली है त। र त्यसै गरी 15औंको कुरा गर्ने हो भनेपछि है त 15औं भनेको श्रीलङ्काको कोलम्बो। 16औं चाहिँ तपाईँहरूले आफै विचार गर्नुहुन्छ। सबै बी चाहिँ के हो, सबै अरू बी चाहिँ बङ्गलादेश हो, अन्तिमको बी चाहिँ भुटान हो। सबै बी बङ्गलादेश हो, अन्तिमको बी चाहिँ के हो भुटान हो। सबै बी चाहिँ बङ्गलादेश हो, अन्तिमको बी चाहिँ भुटान हो है। यति कुरा चाहिँ बुझ्नु पर्यो है त, यति कुरा चाहिँ बुझ्नु पर्यो है। सबै बी चाहिँ के हो बङ्गलादेश हो। किनकि भुटान सम्झिने कसरी भुटेका मकै सम्झिने। भुटेका मकैले धेरै धेरै खायो भने पखाला लाउँछ र पखाला लाउने धोका दिने मान्छेलाई अन्तिममा राख्ने भनेर सम्झिने। अन्तिमको बी चाहिँ भुटान हो, अन्तिमको बी भुटान हो, अरू सबै बी चाहिँ के हुन् बङ्गलादेश हुन्। अब हेर्नुहोस् यो भुटानको चाहिँ तपाईँहरूको चाहिँ भुटानको थिम्पूमा भयो यो राजधानी बाहिर। अघि मैले भनेको छु नि अन्तिमबाट दोस्रो चाहिँ मालदिभ्सको अड्डु एटल्स भनेर भन्छ। यहाँ लेखिहाल्ने अड्डु एटल्स राजधानी भएको लेखिहाल्ने। अरू तपाईँले बुझिहाल्नुहुन्छ अड्डु एटल्स है। कहाँ भएको रे राजधानी बाहिर भएको चाहिँ यही लेखिहाल्ने। कहाँ रे अड्डु एटल्स। यसलाई अलिक सानो बनाएँ मैले यहाँ ठाउँहरूलाई। अड्डु एटल्स अथवा यसो गरिदिएँ नि त ल। अड्डु एटल्स सम्झिने। 18औं चाहिँ नेपालको राजधानी काठमाडौँ। दुईटा मात्रै। अब राजधानी बाहिर भएका कति दुईटा भनेर भन्नुभयो। त्यो बुझ्नुभयो कि भएन। अब कुन शिखर कहाँ सम्मेलन भयो भनेर भन्न सक्नुहुन्छ कि सक्नुहुन्न भन्नुहोस् त। बुझ्नुभयो कि भएन? बुझ्नु भएको छैन भने भन्नुहोस् है। यो बुझिएन भने धेरै घाटा पर्छ तपाईँहरूलाई। बुझिएछ ल? अरूले सुभाषजीले बुझ्नु भएछ, बुझियो। कञ्चनजीले पनि बुझ्नुभयो अरे ल। अरू बुझियो, एकदमै राम्रो ट्रिक ल राजजी ल, धन्यवाद है पल ल, बुझियो ल। यो 18वटा तपाईँले त्यो माको ढान माको काई माको ढान भनेर त्यस्तो हावादारी नपढ्ने के है। त्यो त आज पढिन्छ भोलि बिर्सिन्छ। तपाईँले यो फिगर वाइज रूपमा 2-3 चोटि 4 चोटि लेख्नुभयो भने त जिन्दगीमा बिर्सिँदैन है। ल ल म त फिदामै भन्नुभएको छ, धन्यवाद छ है। मजाले बुझ्यो। अब कसैले एकजनाले बुझ्नु भएन भन्नुभयो, म उहाँलाई फेरि भनिदिएँ। यी 18वटा शिखर सम्मेलन पढ्दैछौँ हामीले, कण्ठ गर्दैछौँ। के सम्झिने भनेपछि त्यो कसरी कण्ठ गर्ने भनेर सम्झिने। तपाईँले लेख्ने क्या बिआईको छोरा बिआई, बिआईको छोरा बिआई भनेर एकचोटि लेख्ने। एकैचोटि 1 2 3 4 5 6 शिखर सम्मेलन भइहाल्छन् क्या। अनि यहाँतिर लेख्ने यस्तो लेख्ने फरेन मात्र सिक्नुहोस् क्या। अहिले नरो प्रेम महासाले भनेर लेख्ने। त्यसपछि यो छड्के यहाँ लेखिदिने र यो एनपी यहाँ लेखिदिने है। र साले बले एमएललाई सँगै लेखिदिने। भइगयो। अरू के छ र? यति लेख्ने मात्रै सिक्नुहोस् है। र दोस्रो र पहिलोबाट दोस्रो र अन्तिमबाट दोस्रो चाहिँ राजधानी बाहिर भएको है। अरूका राजधानी तपाईँले याद हुन्छ एकचोटि पढ्दा पढ्दै हेर्दा हेर्दै। जस्तै बङ्गलादेशको ढाका, दोस्रो चाहिँ भारतको बेङ्गलोर भइगयो, आई भनेको इन्डिया हो। नेपालको काठमाडौँ, नेपालका चाहिँ काठमाडौँ मात्रै भएका रहेछन्। पाकिस्तानको इस्लामाबाद राजधानी, मालदिभ्सको माले, श्रीलङ्काको कोलम्बो। यो राजधानी एकचोटि हेर्ने तपाईँले है, पछि नोटमा पनि आइहाल्छ है। बङ्गलादेशको फेरि यो चाहिँ ढाका, भारतको नयाँ दिल्ली, यो मात्र बेङ्गलोर, दुईटा मात्रै बाहिर हुन्। मालदिभ्सको माले, श्रीलङ्काको कोलम्बो, नेपालको काठमाडौँ, पाकिस्तानको इस्लामाबाद, बङ्गलादेशको ढाका, इन्डियाको चाहिँ अथवा चाहिँ भारतको चाहिँ नयाँ दिल्ली, श्रीलङ्काको कोलम्बो, अन्तिमको बी चाहिँ भुटान हो। अरू सबै बङ्गलादेश। यो अन्तिमको बी चाहिँ भुटान है। तल लेखा पनि छु मैले, अन्तिमबाट पनि अन्तिमको बी चाहिँ लेखाएर हिँड्छु भुटान हो है। भुटान चाहिँ 16औंमा भन्ने भइहाल्यो। तपाईँले 16औं शिखर सम्मेलन।
अनि यो राजधानी बाहिर भएको मालदिप्सको अड्डु एटल्स र नेपालको काठमाडौँ है त। ल यति कुरा बुझ्नु होला। र यति बुझिसकेपछि है ल धन्यवाद। ल यति बुझिसकेपछि अब तपाईँले भोलि कसैले सोधोस् त त्यो बुकका जसरी प्रत्येकमा सूत्र तपाईँले कसैलाई यति ट्रिक चाहिँ 2-3 पटक लेखेर छेउमा सानो बनाउने बन्नुभयो भने नेपालमा कतिवटा शिखर सम्मेलन भए भन्ने कुरा अब चाहिँ रटिराख्नुपर्छ र है। ल हेर्नुहोस् त तपाईँले चाहिँ नेपालमा कति भयो भने चाहिँ यहाँ हेर्ने यो 13औं शिखर सम्मेलन भए रहेछ, त्यसपछि यो 11औं भए रहेछ नेपालमा। त्यसपछि हेर्नुहोस् है नेपालमा शिखर सम्मेलन भएकै नै है त। यति कुरा बुझ्नु है। यो नेपालमा भयो, यो नेपालमा भयो। अब त्यहाँ त्यसै पनि थाहा त हुन्छ तैपनि है 13औं 11औं र 18औं का के भएको छ नेपालमा भएको छ है। र अरू चाहिँ अब पाकिस्तानमा भएका कति भनिदियो भने हेर्ने यी एउटा पाकिस्तानमा यहाँ छ, अर्को पाकिस्तानमा यहाँ दुईटा, 2 पटक मात्र भएको रहेछ पाकिस्तानमा भनेर सम्झनु है। कति पटक 2। अब चाहिँ मालदिप्समा कति पटक भएको छ भने चाहिँ यहाँ हेर्ने यहाँ कहाँ छ हेर्ने एकचोटि मालदिप्समा, अर्को यहाँ हेर्ने 2 चोटि मालदिप्समा, अर्को हेर्नुहोस् त र यहाँ मालदिप्सको अड्डु एटल्स 3 चोटि मालदिप्समा। यसरी चाहिँ तपाईँले सरस्वती पढ्ने प्रयास गर्नु होला। यसो भयो भने सार्कका शिखर सम्मेलन कहाँ आउँदैछन् भन्ने कुरा चाहिँ जनरली याद गर्नुपर्छ है त। ल ल स्क्रिनसट गर्नुहोस् त पहिला, त्यसपछि जोड दिन्छु। भुटान र बङ्गलादेश कसरी चिन्ने भनेर भन्नुभयो। अन्तिमको बी, अन्तिममा जे छ अन्तिमको बी भुटान, अरू सबै बङ्गलादेश भनिहालेँ त मैले। त्यस्तो राम्रो ट्रिक भनेको छु है। अन्तिमको बी चाहिँ भुटान, अन्तिमको बी चाहिँ भुटेका, किनकि भुटेका मकैले धोका दिन्छ, भुटेका भनेको भुटान भने हो। अन्तिमको बी चाहिँ भुटान, अरू सबै बी चाहिँ बङ्गलादेश है। ल यसरी छुट्याउने। ल यति कुरा अब बुझ्नुभयो साथीहरूले है त। ल अब स्क्रिनसट भयो होला। अब हिँडेर मैले के भनिदिएँ, तपाईँले अरू तिथिमिति धेरै नपढ्ने, यसमा चाहिँ तपाईँले चाहिँ टाउको दुखाउने गरी पढ्नु पर्यो। के सोध्नुहुन्छ? मालदिप्सको राजधानी चाहिँ मालदिप्सको माले है त। अब तपाईँलाई कहिलेकाहीँ चाहिँ अरू चाहिँ त्यस्तो सोध्दैन, तपाईँले बुझ्नुपर्नेमा चाहिँ है। जस्तै अरू तिथिमिति नपढ्ने, पहिलो शिखर सम्मेलनको मिति कहिले हो, शिखर सम्मेलन अथवा पहिलो मिटिङ जे भने नि हुन्छ, सम्मेलनको पहिलो सम्मेलन भनौँ न, पहिलो शिखर सम्मेलन कहिले भएको थियो भन्न चाहिँ सम्झिने, अरू धेरै सम्झिनु पर्दैन है त। पहिलो शिखर सम्मेलन कहिले भएको थियो भनेर क्वेसन सोध्यो भनेपछि र तपाईँले आरामले भन्न सक्नुहुन्छ पहिलो शिखर सम्मेलन कहिले, दोस्रो शिखर सम्मेलन कहिले, तेस्रो शिखर सम्मेलन कहिले भने 1985 डिसेम्बर 7-8 हिजो पनि भनेको छु मैले है। 1985 डिसेम्बर 7-8 मा के भएको थियो, पहिलो शिखर सम्मेलन भएको थियो। त्यसपछि अन्तिम भनेर सम्झिने। अब अन्तिम वा चाहिँ 18औं शिखर सम्मेलन, 18औं शिखर सम्मेलन कहाँ भएको थियो भनेर भन्ने हुने 2014 नोभेम्बर 26-27 मा चाहिँ काठमाडौँमा भएको थियो है। जनरली चाहिँ है, जनरली त्यस अन्तिम शिखर सम्मेलन 18औं शिखर सम्मेलन कहिले भएको थियो भनेपछि चाहिँ 18औं चाहिँ 2014 नोभेम्बर 26-27, ख्याल गर्नु होला है। 2014 नोभेम्बर 26-27 है। यसले चाहिँ तपाईँहरूको चाहिँ जनरली कुरा गर्ने हो भनेपछि यसले चाहिँ 36 बुँदे घोषणापत्र सार्वजनिक गरेको थियो। यो पनि ख्याल गर्नु होला है। 36 बुँदे काठमाडौँ घोषणापत्र, 36 बुँदे, यति कुरा ख्याल गर्नु होला साथीहरू। 36 बुँदे काठमाडौँ होला। भुटानको राजधानी थिम्पू है। 36 बुँदे चाहिँ जुन 18औं अन्तिमौं नेपालमा भएको थियो भनेर सम्झिने। अरू चाहिँ सरस्वती याद गर्नुभयो भने भइहाल्छ है। ल शिखर सम्मेलन पनि यति कुरा साथीहरूले ख्याल गर्नु होला। यो गाह्रो चिज होइन, सामान्य चिज हो, तपाईँले पढिराखेको चिज हो है। र पढिराखेको चिजलाई चाहिँ तपाईँहरूले पनि के गर्नु पर्ला, जोड दिनु पर्ला। ल साथीहरू 18औं शिखर सम्मेलन 36 बुँदे घोषणापत्र कहाँबाट रहेछ, काठमाडौँमा। यसको नेपाली मिति आवश्यक पर्दैन। यो 14 को चाहिँ पढ्दा पनि हुन्छ है साथी, ठिक भन्नुभयो। यसको चाहिँ पढ्दा पनि, किनकि नेपालमै भएको कारणले अन्तिम पनि भएको नेपालमा पनि भएको कि भनेर चाहिँ पढ्दा पनि हुन्छ, केही छैन। 2014 नोभेम्बर 26-27 लाई कुरा गर्ने हो भने चाहिँ कति हुन्छ, 71 मङ्सिर 10-11 हुन्छ क्यारे है। 2071 यो पढ्दा पनि केही फरक परेन है त साथीहरू। मङ्सिर 10 देखि 11 सम्म भनेर चाहिँ पढ्दाखेरि पनि हुन्छ है, थाहा पाउनु पर्यो है त। ल यसको लागि चाहिँ
अरु कुरा चाहिँ बुझिहाल्नु पर्यो है। हो 1900 पाकिस्तानमा हुने भनिएको थियो, 1900 कुरा पाकिस्तानमा हुने भनिएको थियो, हालसम्म पनि भएको छैन, विवाद भएर 1900 चाहिँ कहाँ भएको थियो भन्नु। यो मान्छेलाई पढाउन 2 घण्टा लाग्छ यो शिखर सम्मेलन। त्यो पनि कसरी पढ्छन्, पहिलाबाट गर्छन् यहाँ चाहिँ चाहिँ बङ्गलादेशको ढाका हो नि त, ढाबे काई माको ढान माको काई माको ढान माके के हो त्यो के हो त्यो रामायण पढायो हो कि के हो भनेर भन्छ, त्यही भएर अप्ठ्यारो पार्छ है। र त्यसपछि अब आगामी सम्मेलन पाकिस्तानमा हुने भनेको थियो, बिचमा विवाद भएर हालसम्म हुन सकेको छैन भनेर चाहिँ यति कुरा साथीहरूलाई ल यति कुरा स्क्रिनसट गर्नुहोस्। मैले शिखर सम्मेलन पनि के गरेँ सकाएँ है। ल यति कुरा पनि बुझ्नुहोस् है त साथीहरू। ल यहाँ तपाईँहरू हुनुहुन्छ, तपाईँहरूलाई कतिपयलाई ट्रिक सहितको बुक चाहियो भने मैले बिचमा हुन त प्रचार गर्न नहुने हो, त्यही पनि नयाँ पनि केही समय पछाडि आउँछ, सम्भवतः आइहाल्ला, आएन भने पनि पहिलाको स्पेसल ह्यान्डबुक भन्ने मैले सबैलाई काम लाग्ने गरी निकालेको छु साथीहरू। तपाईँले पनि हेर्न ट्रिक चाहिँ हेर्न सक्नुहुन्छ है। सानो तपाईँहरू एक दिनको खाजा खर्चले आउँछ, स्पेसल ह्यान्डबुक भन्ने छ, तपाईँले यसो सरस्वती हेर्न सक्नुहुन्छ है। र जिकेको सम्बन्धमा अपडेट हुनु पर्यो, जिकेका ट्रिक जान्नु पर्यो भने चाहिँ प्रेम बडुवाल भन्ने पेज पनि छ, त्यहाँ पनि तपाईँले फ्लो गर्न सक्नुहुन्छ। अब भनेको त्यो लाइक गर्नुपर्छ फ्लो गर्नुपर्छ भनेको होइन कि, त्यहाँ तपाईँहरूले चाहिँ जोड दिन सक्नुहुन्छ है। यति कुरा विचार गर्नु। अब हो फेरि आउनुभयो कति इयरमा हुन्छ शिखर सम्मेलन भन्नु, अघि भर्खर भने होइन 2-2 वर्षमा, अघि अङ्ग पढाउँदाखेरि भने होइन र, स्पेसल जिके स्पेसल ह्यान्डबुक बाई प्रेम बडुवाल भन्ने छ, त्यो जुनसुकै ठाउँका जिकेमा पनि काम लाग्छ, एकदम ट्रिक वाइज छ। त्यसको नयाँ संस्करण चाहिँ अलिक ढिलो आउला, केही समय 1-1.5 महिना लाग्ला, तपाईँले अहिले हेर्नलाई धेरै थपिने होइन, अहिले हेर्नलाई त्यहाँ पनि त्यो बुक पनि एउटा चाहिँ राम्रो हेर्नुहोस् भनेको, मैले किन्नुहोस् भने होइन कि, यसो हेर्नुहोस् चित्त बुझेपछि त्यो पनि तपाईँलाई सहज हुनसक्छ। र त्यसपछि चाहिँ अब सबैको लागि जिके चाहिँ होल टोटल चाहिने जति जिकेको लागि मैले बनाएको छु है। कन्फ्युजिङ हुने कुरा राखेर तपाईँहरूले सहयोग गर्न सक्छ है त। तपाईँहरूको चाहिँ चाहिँ सबै ठाउँमा पाइन्छ, काठमाडौँ सबै ठाउँमा पाइन्छ, देशभरि नै पाइन्छ। अहिले अर्को त्यो धेरै नै गइसक्यो भएर अब अर्को संस्करण पनि केही समयमा आउँछ, 5औं संस्करण होला तपाईँहरूले किन्ने चाहिँ, अब 6ठौँ संस्करण केही समय लाग्छ है। ल यति मैले यसो बिचमा भनिदिएको है त साथीहरू। ल अब यति जानिसकेपछि यी शिखर सम्मेलनहरू सरस्वती तपाईँले पढिसकेपछि अब के जान्नु पर्यो भनेपछि सार्कका के अरे केन्द्रहरू, अङ्गहरू त बुझ्नुभयो तपाईँहरूले है त, केन्द्रहरू है त, केन्द्रहरू कतिवटा छन् र कहाँ कहाँ छन् भन्ने कुरा तपाईँहरूले जान्नुपर्छ साथीहरू। कहिलेकाहीँ तपाईँहरूले चाहिँ जान्नुपर्छ है सार्कका केन्द्रहरू भने त मैले तपाईँहरूको बढीमा 1-2 दिनको खाजा खर्च हुन्छ क्या बुकको। अहिले पैसा ठ्याक्कै मलाई याद भएन है। ल सार्कका तपाईँलाई के भन्ने केन्द्रहरू, तपाईँहरूको बुक पनि आउँछ, ओभरसियरको बुक पनि आउँछ, अमिनको पनि बुक आउँछ, जिके भयो सबैमा भए जतिमा बुक पनि आउँछ केही समय पछाडि। यति कुरा साथीहरूले ख्याल गर्नु पर्यो है। जनरल कुरा कन्सेप्ट वाइज पढ्ने हो साथीहरू। जिकेको लागि मैले दिएको नोट तपाईँलाई फुलफिल हुन्छ, त्यसरी दिन्छु मैले, लेख त्यसरी तपाईँहरूको लागि है। अब 2-4 वर्षको लागि चाहिँ पछिको कुरा छँदैछ, त्योभन्दा अगाडि जिकेको लागि चाहिँ म एउटा नयाँ जिके निकाल्दैछु है, नआत्तिनुहोस्। तपाईँहरूले चाहिँ भन्नुहोस् न, जस्तै तपाईँले प्राविधिकको अल इन वान भनेर एउटै जिकेमा, त्यो केही समय पछाडि त्यो पनि आउँछ, प्राविधिकको जिके मात्रै राखेर है, अल इन वान जिके भनेर चाहिँ प्राविधिकको मात्र एउटा चाहिँ निकाल्दैछु है त। ल त्यो कुरो छँदैछ, त्योभन्दा अगाडि त्यो पनि हेर्नुहोस् भनेर मैले बिचमा जोडेको मात्र है, किन्नै पर्छ भने होइन कि, तपाईँले यसो हेर्नुहोस् मात्र भनेर जोडिदिएको। ल अब त्यता धेरै नजाउँ है, त्यो फेरि विज्ञापन हुन्छ, प्रचार हुन्छ, मजा आउँदैन है। ल अब यसपछि के भने सार्कका केन्द्रहरू। सार्कमा पहिला धेरै केन्द्रहरू थिए साथीहरू, अहिले सार्कका केन्द्रहरू 5वटा मात्रै छ, बुझ्नुभयो नि। यो 18औं शिखर सम्मेलनले 18औं शिखर सम्मेलनले 18औं शिखर सम्मेलनले कतिवटा 5वटा केन्द्र बनाएको छ। पहिला धेरै थिए, तिनलाई कसैलाई गाब्ने कसैलाई के गर्ने र चाहिँ 18औं शिखर सम्मेलनले चाहिँ 5वटा के गरेको छ, केन्द्र बनाएको छ है। 18औं शिखर सम्मेलनले कतिवटा केन्द्र बनाएको रहेछ, 5वटा केन्द्र बनाएको रहेछ भनेर तपाईँहरूले सम्झिन सक्नुहुन्छ।
ल है के भयो ल आवाज आएन जस्तो लागेको थियो नि। ल हेर्नुहोस् है, यति कुरा जान्नु पर्यो। यी 5वटा केन्द्रहरू कुन कुन हुन् भन्ने कुरा तपाईँले सरस्वती विचार गर्नु पर्यो। 5वटा केन्द्रहरू कुन कुन हुन् त? यो सोध्न सक्ने क्वेसन हो है साथीहरू। कतिवटा केन्द्र छन् भन्न पनि सोध्छ, कहाँ छन् भन्न पनि सोध्छ। म तपाईँलाई क्लियर कण्ठ गराइदिन्छु, ध्यान दिएर सुन्नुहोस्। यो क्लियर कण्ठ गराइदिन्छु है, नबिर्सिने गरी। हेर्नुहोस् है, तपाईँले के गर्ने भनेपछि हाल रहेका 5वटा, जस्तै बङ्गलादेशका मान्छेहरू धेरै कृषि गर्छन् है। बङ्गलादेशका मान्छेहरू धेरै के गर्छन्? कृषि गर्छन् भनेपछि सार्क कृषि। तपाईँले चाहिँ सार्क तपाईँहरूको के कृषि, अरू होइन कि सार्क के कृषि। म कृषितिर बढी, कृषि सूचना केन्द्र कहाँ छ, कृषि सूचना केन्द्र कहाँ छ भन्ने कुरा गर्यो भने सार्क कृषि सूचना केन्द्र, अरू होइन कि सार्क कृषि सूचना केन्द्र। बङ्गलादेशका मान्छेहरू धेरै के गर्छन्? कृषि गर्छन्। यसरी म तपाईँलाई कण्ठ गराउँछु है, बङ्गलादेश सम्झिने। सार्क कृषि सूचना केन्द्र कहाँ छ भने बङ्गलादेश भन्ने। बङ्गलादेशका मान्छेहरू धेरै, सार्क कृषि सूचना केन्द्र पनि भन्दैला एउटै हो है। धेरै के गर्छन्? कृषि गर्छन्। बङ्गलादेशका मान्छेहरू कृषि गर्छन् र बङ्गलादेशका कृषि गर्छन्। नेपालका मान्छे धेरै खाएर छेर्छन्। नेपालका मान्छेहरू धेरै खाएर के गर्छन्? छेर्छन् भनेपछि सार्क क्षयरोग केन्द्र भनिदिनु। क्षयरोग तथा एचआइभी एड्स भनेर भनेको छ, यो एउटैमा हो। एचआइभी एड्स केन्द्र भन्न चाहिँ एचआइभी एड्स केन्द्र भनेर भन्छ, एड्स केन्द्र है। र के गर्दा रहेछन् रे तपाईँहरूको चाहिँ सार्क एचआइभी एड्स केन्द्र, सार्क क्षयरोग तथा के केन्द्र? एचआइभी एड्स केन्द्र। सार्क क्षयरोग तथा के केन्द्र? एचआइभी एड्स केन्द्र। र के सम्झिने रे? नेपालका मान्छे धेरै छेर्छन्, खाएर खान जान्दैनन् अनि छेर्छन्। नेपाल सम्झाउँदैछु है, म नबिर्सिने गरी भन्दैछु। खान जान्दैनन् अनि के गर्छन्? धेरै छेर्छन् भनेर सम्झिने र त्यसपछि याद गर्ने, याद गर्ने न हामीलाई। र त्यसपछि के गर्छन्? र त्यति भइसकेपछि सुन्नुहोस् है, श्रीलङ्काका मान्छेहरू नाचेका नाचै गर्छन्। नाचेका भनेको सांस्कृतिक केन्द्र हुनु, सार्क सांस्कृतिक केन्द्र। श्रीलङ्काका मान्छेहरू के गर्छन्? नाचेका नाचै हुन्छन्। कहाँ कहाँ? श्रीलङ्काका। श्रीलङ्काका मान्छेहरू के हुन्छन्? नाचेका नाचै गर्छन्। तपाईँले भोलि सम्झिने, सांस्कृतिक नभए भोलि कसरी पनि सम्झिन सकिन्छ। यो साबाट आएको छ, हेर्नुहोस् है साथीहरू, साबाट आएको छ, एन्सर पनि सबाटै छ, श्रीलङ्का। यस्तो अरू कुनै पनि छैन, यसरी पनि सम्झिन सकिन्छ है त। र त्यसपछि के सम्झिने भनेपछि चाहिँ र नेपालमा हेर्नुहोस् है साथीहरू, र पाकिस्तानका मान्छे ऊर्जावान हुन्छन् है। नामै पाकिस्तान, हेर्नुहोस् त कस्ता भारतसँग टक्कर दिएका दिए हुन्छन्। पाकिस्तानका मान्छे के हुन्छन्? सार्क ऊर्जा केन्द्र है, वातावरण तथा ऊर्जा केन्द्र पनि भन्छ यसलाई। वातावरण तथा ऊर्जा केन्द्र भन्यो भने नि एउटै है। ऊर्जा आउने बित्तिकै टिक्लायो भइगयो नि, तपाईँले एउटा ऊर्जा मात्रै आउँदैन, सार्क वातावरण तथा ऊर्जा केन्द्र आउँछ, भइहाल्छ। कहाँ रे? के हुन्छ? ऊर्जा। पाकिस्तानका मान्छे के हुन्छन्? ऊर्जावान हुन्छन्, पाकिस्तान। र चाहिँ नेपालमा बाढी आउँदा भारत खुसी हुन्छ। नेपालमा बाढी आउँदा सार्क विपद व्यवस्थापन केन्द्र, व्यवस्थापन केन्द्र भनेपछि विपद भनेपछि नेपालमा विपद आउँदा भारत के हुन्छ? खुसी हुन्छ। यसरी सम्झिने है, यसरी सम्झिने। बुझ्नुभयो नि? बङ्गलादेशका मान्छे धेरै कृषि कार्य गर्छन्। नेपालमा खान नजानेर छेर्छन्, क्षयरोग भन्ने, छेर्छन् भनेको क्षयरोग सम्झिने। सांस्कृतिक भने सबाटै छ, भोलि इक्जाममा अप्सनमा यिनै आउने हो। सा आउने बित्तिकै सबाटै श्रीलङ्का छ, अथवा श्रीलङ्काका मान्छे नाचेका नाचेका छन्। पाकिस्तानका मान्छे ऊर्जावान हुन्छन्। नेपालमा बाढी आउँदा भारत के हुन्छ? खुसी हुन्छ। विपद व्यवस्थापन केन्द्र चाहिँ भारत। बुझ्नुभयो? यो अब बिर्सिनुहुन्छ कहिले? भन्नुहोस् त, बिर्सिनुहुन्छ भने भन्नुहोस् त, कहिले बिर्सिनुहुन्छ यो? बुझ्यो कि बुझेन? बुझेन भने भन्नुहोस् है, सकभर मैले बुझाउने प्रयास गर्ने हो। मसँग बुझेन भने तपाईँले बुझेन सर भनेर मलाई नभने पनि पछि हाम्रो यहाँ को सरले सञ्चालन गर्नुभएको छ उहाँलाई भन्नु होला। बुझेन भने उहाँले अर्को टिचर भइहाल्छ है, केही समस्या छैन। मलाई ढुगा लगाएर तपाईँलाई अलिकति अप्ठ्यारो भए हुनसक्छ, अलिकति तपाईँलाई डिस्टर्ब है। ल है, के सम्झिने मैले भयो नि त? कृषि, बङ्गलादेशका मान्छे धेरै कृषि गर्छन्, नेपालमा खान नजानेर छेर्छन्। छे भनेको छ आउने। सांस्कृतिक सबाटै आउँछ श्रीलङ्का। ऊर्जा पाकिस्तानका ऊर्जावान। नेपालमा विपद आउँदा भारत खुसी हुन्छ, भारत भन्न चाहिँ सम्झिने है त। ल यति कुरा साथीहरूले यो सारका केन्द्रहरू भनेर पनि सम्झिने है त। अब अर्को एउटा जाउँ, त्यसपछि बाँकी कुरा छँदैछ। अर्को एउटा पढौँ। अब धेरै पढ्न चाहिँ सकिँदैन, मलाई आज अलिकति अप्ठ्यारो छ है। ल अलिकति बिरामी भएको कारणले अब अर्कोतिर जाउँ।
अर्को के जाउँ भनेपछि साथीहरू हेर्नुहोस् है, अब के गरौँ भनेपछि नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने सार्क राष्ट्रहरू, यो अब सार्क सम्बन्ध पढ्नु पर्यो। ल स्क्रिनसट गर्नुहोस् है, ल छिटो, ल भयो। अब के गर्ने रे, नेपालसँग दैत्य पनि भन्छ साथीहरू, यसलाई एउटै हो है, दौत्य पनि भन्छ, पछि यो अन्तिममा समसामयिकमा पढाउँला हामी डिटेलमा। र यसलाई के पनि भन्छ, कूटनीतिक सम्बन्ध पनि भन्छ, जे भन्छ एउटै हो भन्ने भन्नु है। नेपालसँग दैत्य सम्बन्ध, दौत्य सम्बन्ध, कूटनीतिक सम्बन्ध, जे भने पनि सम्बन्ध कायम गर्ने सार्क राष्ट्रहरू कायम गर्ने। यो जोडा मिलाउनेमा सोध्छ साथीहरू, कहिलेकाहीँ क्रम मिलाउने सोध्छ। यो तिथिमिति भन्दा पनि तपाईँले टक्कै क्रम जान्नुभयो भने सजिलो हुन्छ है। तपाईँलाई त्यो क्रम म सिकाइदिन्छु है, त्यो क्रम म सिकाइदिन्छु। तपाईँले त्यो चाहिँ तपाईँलाई भोलि चाहिँ याद गराउनु पर्ने जिम्मा तपाईँको हुन्छ। के सम्झिने, एउटा सूत्र सम्झिने साथीहरू। अरू तिथिमिति जान्नु पर्यो पनि म भनौँला, तर तिथिमिति भन्दा यसमा चाहिँ क्रम जान्नु भयो भने तिथिमिति त्यसै याद हुन्छन्, किनकि जोडा मिलाउनेमा तिथिमिति आउँछन्, क्रम जाने त त्यसै तिथिमिति त तलमाथि जोडा मिलाइहालिन्छ। सूत्र के सम्झिने भनेपछि हेर्नुहोस् है, के सम्झिने भनेपछि जनरली भारतको सिप, कसको सिप, यहाँ चटपट भारतकाले बेचेका छन्, अर्कोले गरेका छन्, हेर्नुहोस् त सारा दुनियाँ भारतकाले गरेका छन्। त्यसैले के गरिदिने, भारतको सिप, कहाँको सिप, भारतको सिप अब एमबीमा किन्ने हो भनेर सम्झिने। भारतको सिप अब केमा किन्ने हो, एमबीमा किन्ने हो। भारतको सिप अब एमबीमा किन्ने हो, बस सकियो। भारतको सिप अब केमा किन्ने हो, एमबीमा किन्ने हो, सकियो। योभन्दा धेरै केही पनि चाहिँदैन। कहाँको सिप, भारतको सिप, केमा किन्ने हो, एमबीमा किन्ने, बालै फरक। योभन्दा धेरै के चाहियो, भारतको सिप। अब कर्मश पहिला नाम मात्र चिन्नु, भारतको भनेको चाहिँ भारत भन्न खोज्यो है, भारतको सी भनेको चाहिँ श्रीलङ्का भन्न खोज्यो। पहिला क्रम मात्रै याद गर्ने। प भनेको पाकिस्तान भन्न खोज्यो, पाकिस्तान भन्न खोज्यो। सिप अब अ भनेको अफगानिस्तान भन्न खोज्यो है। अ भनेको के रहेछ, अ भनेको चाहिँ अफगानिस्तान भन्न खोज्यो है त। अब ब भनेको बङ्गलादेश भन्न खोज्यो, बङ्गलादेश। अब के गर्ने हो, एमबीमा किन्ने हो। एम भनेको के सम्झिने हो, एम भनेको चाहिँ मालदिव सम्झिने हो, मालदिव। अब केमा किन्ने हो, एमबीमा किन्ने हो साथीहरू। एमबी भनेको चाहिँ भुटान सम्झिने हो। र किन्ने भनेको चाहिँ केही पनि होइन, यो पुगिसक्यो, यो भनेको नेग्लेक्ट एनी है, यो केही पनि होइन भन्ने सम्झिने है। यति बुझ्नु पर्यो भनेपछि किन्ने हो, केही पनि होइन, यति भएपछि पुग्यो। अब मिति चाहिँ भारतसँग त कन्ठ गर्नै पर्यो है, भारतसँग। अरूको चाहिँ सिधै क्रम याद गरे भइहाल्छ है। भारतको 1947 जुन 13, 1947 म मिति चाहिँ लेखिहाल्छु, जुन 13। र श्रीलङ्काको कुरा गर्ने हो भने 1957 जुलाई 1, 57 जुलाई 1, 1957 के रहेछ अरे, जुलाई कति 1, 1957 जुलाई 1 है त। त्यसपछि पाकिस्तानको 1960 मार्च 20 सनमै हुन्छ यो, 1960 मार्च 20, माछा 20वटा। अफगानिस्तानको कुरा गर्ने हो भने 1961 जुलाई 1। तपाईँलाई थाहा छ कि छैन, मैले सबभन्दा गाह्रो च्याप्टर पनि सजिलो गरेर पढाइदिएको छु मैले। सबभन्दा गाह्रो च्याप्टर हो कि, धेरैले चाहिँ पढाउनु नमान्ने, पढाए पनि ल्याङ ल्याङ गरेर पढाउने। 1961 जुलाई। र बङ्गलादेश चाहिँ 1972 अप्रिल 8 है, 1972 अप्रिल के रहेछ अरे, अप्रिल 8 है त। र मालदिप्सको कुरा गर्ने हो भने है त, त्यसपछि मालदिप्सको कुरा गर्ने हो भने 1980 अगस्त 1, 1980 अगस्त 1। र भुटानको कुरा गर्ने हो भने 1983 जुन 3, 1983 जुन 3। अब हेर्नुहोस्, भोलि जोडा मिलाउन सोध्यो भने तपाईँले यो क्रम मिलाएपछि पहिला श्रीलङ्का अनि पाकिस्तान हो भन्ने कुरा त्यसै मिलाइहाल्नुहुन्छ नि है। क्रम मिलाउनमा समस्या हुन्न, तर यी दुईटा सुरुको र अन्तिमको चाहिँ याद गर्ने मिति सहित। किन, नेपालसँग दैत्य सम्बन्ध कायम गर्ने पहिलो देश कुन हो सार्कको भन्यो भने भारत भन्नु सक्नु पर्यो, 1947 जुन 13। पुरै मिति पनि सोधिदिन सक्छ। अन्तिम देश कुन र कहिले भनिदिन सक्छ, 1983 जुन 3। यो दुईटा चाहिँ तिथि मिति सहित के गरिदिने, क्लियर चाहिँ हुने, बाँकी अरू कुरा छँदैछ है त। यति कुरा साथीहरूले जान्नु पर्यो है। यति जान्नु पायो भने तपाईँलाई गाह्रो हुँदैन। यहाँसम्म बुझ्नु भएको छ? ल
यति कुरा साथीहरूले के गर्नु पर्यो बुझ्नु पर्यो है। ल अब एउटा लास्ट ट्रिक पढौँ अनि चाहिँ सारको चाहिँ लगभग सकिन्छ, थोरै बाँकी भएको भोलि गरौँ है। भोलि गएर यो च्याप्टर भोलि मजाले सकेर अर्को सुरु गरिहाल्छ है। ल अब चाहिँ अन्तिम चाहिँ तपाईँको के अरे अलिकति इम्पोर्टेन्ट सारको अनि बाँकी भएको चाहिँ मैले भने त भोलि तपाईँलाई सरस्वती अरू बाँकी भएका केही छन् साथीहरू नभएका होइनन्, त्यो सकाएर हामी तपाईँहरूलाई चाहिँ अगाडि जान्छौँ है। र त मैले के भनिदिएँ भनेपछि नेपालको राजधानीको काठमाडौँ, नेपालको काठमाडौँसम्मको राजधानी, नेपालको नेपालदेखि नेपाल यस्तो भनौँ न, नेपालको राजधानीदेखि तारका राजधानीको दूरी, यो एकदम इम्पोर्टेन्ट भयो, यो पनि ख्याल गर्नु होला है। ल एकचोटि देखाउँछु है, अब यो गर्छु अनि पछाडि देखाउँला है साथीहरू, नआत्तिनुस् है। ल हेर्नुहोस्, ल स्क्रिनसट गर्नुहोस्, छिट्टो गर्नुहोस्, 1 2 3 ल भयो। अब हेर्नुहोस् है, यो दूरी तपाईँहरूले सर र सार्क नेपालदेखि मालदिप्सको दूरी कति छ भनेर सोधिन्छ। अरूभन्दा पनि जोडा मिलाउने सोध्छ यो। जोडा मिलाउनेमा सुरुको र अन्तिमको जान्ने। म तपाईँलाई एउटा सूत्र दिन्छु साथीहरू है, यो अन्यथा नलिनु होला, तपाईँलाई सजिलाका लागि दिएको सूत्र हो, यसलाई अन्यथा चाहिँ रफ पोल्यो साथीले भन्ने नसम्झिनु होला है, कसैले पनि नसम्झिनु होला है साथीहरू, तपाईँको लागि भनिदिएको मैले। थिएन ढाल नत्र यिनका कहाँ कहाँ मालिस गर्थे। ल बस सकियो, अन्यथा नलिनुहोस् है। किन भन्दा मैले तपाईँहरूको लागि भनेको है साथीहरू, नकारात्मक माइन्ड भएर भनेको होइन, याद हुन्छ तपाईँहरूलाई भनेर है। थिएन ढाल नत्र यिनका कहाँ कहाँ मालिस गर्थे भनेर सम्झिनु, बुझ्नुभयो नि? यति सम्झिनु भयो भने सूत्र पुग्यो है। अब चाहिँ यति सुत्रिने हो, यति सम्झेपछि पुग्यो। हेर्नुहोस् है, थिएन भनेपछि चाहिँ थिम्पू, कर्मश नजिकबाट टाढा हो, अहिले म लेखिहाल्छु है त, थिम्पू थिएन। हेर्नुहोस् है, ढाल भनेको चाहिँ तपाईँले ढाका, अब बङ्गला थिम्पू चाहिँ भुटानको, यति कुरा चाहिँ जान्नुपर्छ है साथीहरू। फेरि यो कहाँको हो? भुटानको हो। यो ढाका भनेको बङ्गलादेशको हो है त, यो कहाँको हो रे? हो बङ्गलादेशको हो। इन्का भनेको इस्लामाबाद हो, इस्लामाबाद हो। इस्लामाबाद चाहिँ पाकिस्तानको, तपाईँलाई थाहा छ है, इस्लामाबाद कहाँको रहेछ? पाकिस्तानको हो है त। इन्का कहाँ भनेपछि पहिला चाहिँ हो, हिँडेर चाहिँ पहिला चाहिँ तपाईँहरू झुक्किनुहुन्छ है। थिएन ढाल नभए नत्र इन्का भनेको पहिला काबुल है, काबुल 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 चाहिँ कहाँको हो भनेर भन्यो भने अफगानिस्तानको हो, काबुल चाहिँ अफगानिस्तानको है। थिएन ढाल इन्का नभए कहाँ कहाँ, अर्को कहाँ भनेको चाहिँ कोलम्बो साथीहरू, कोलम्बो, कोलम्बो चाहिँ श्रीलङ्काको हो। यति क्रम याद गरे भइहाल्छ है, अरू चाहिँ त्यति याद गर्नु पर्दैन, एउटा याद गर्नुहोस् भनेर म भनिहाल्छु। कहाँ कहाँ, मालिस भनेको चाहिँ मालदिप्स, मालदिप्स भइगयो त, यति भएछ त भइगयो। अब भुटान भनेको हेर्नुहोस् है साथीहरू, भुटान चाहिँ अब म त यो भन्छु नेपालबाट 400 किलोमिटरको दूरीमा छ, यो प्लेनको है, यहाँदेखि राजधानीको दूरी है त। र ढाका बङ्गलादेशको कुरा गर्ने भने 664, तपाईँले कुन कुन पढ्ने भनिहाल्छु, अहिले लेख्नु त लेख्नु पर्यो सबै। अनि इस्लामाबाद भन्यो भने तपाईँहरूको चाहिँ 790 किलोमिटर है त। काबुल भन्यो भने तपाईँहरूको चाहिँ हेर्नुहोस् है, काबुल भन्यो भने 1380, 1380 भनेर सम्झिने, 1380 काबुल, 1380 है त। त्यसपछि कोलम्बोको कुरा गर्ने हो भने 1710 र अन्तिम छ तपाईँहरूको चाहिँ काठमाडौँको कुरा, के अरे सरी, यो मालेको कुरा गर्ने हो भने 2760। यो मालदिप्स भएछ है, मालदिप्स होइन कि माले, मालिस भनेको माले, मालदिप्सको माले हो नि त है, कहाँको हो? मालदिप्सको है त। यो कति भनेपछि 2760, 2760। अरू क्रम पढ्ने है, 2760 किलोमिटर है, यो पनि किलोमिटर। अरू क्रम पढ्ने सुरुको र अन्तिमको मिति यो पुरै उसहित पढ्ने है, 400 किलोमिटर सहित सुरुको र अन्तिमको चाहिँ सबैभन्दा नजिकको नेपालबाट नजिकको राजधानी माले रहेछ, र सबैभन्दा नजिकको चाहिँ के अरे टाढाको माले रहेछ, नजिकको भुटानको थिम्पू रहेछ भनेर याद गर्नु होला। यति गर्नुभयो भने ल स्क्रिनसट गर्नुहोस् त, यो पनि एउटा इम्पोर्टेन्ट क्वेसन हुनसक्छ। बुझ्नुभयो? भयो?
ल डन डन भयो भने आजलाई यति गरौँ साथीहरू, नबुझेको भयो भन्नु होला। आजलाई यति गरौँ, बाँकी भोलि अर्को यसैबाट अगाडिको सुरु गरेर गरौँला। ए एउटा छुट्यो क्या, एकैछिन है, एकछिन एकछिन एकछिन। भारतको छुट्यो थिएछ, नत्र छुटेछ नि त यिनको, नत्र भन्ने छुट्यो नि त है, एउटा छुट्यो, त्यो लेखिहाल्नुहोस् है, नआत्तिनुहोस्। किन भन्दा तपाईँले चाहिँ मैले के भने भनेपछि नत इन्का भनेर भनेको छु नि त, हेर्न नभए इन्का यहाँ हेर्नुहोस् त, इन्का के अरे पक्नुहोस् है त, नत्र नत्र छुटेछ है यहाँ, एउटा सोधेन। ए नत्र नत्र भनेको चाहिँ नयाँ दिल्ली, एउटा छुटेछ है, सरी ल, नयाँ दिल्ली के को, भारतको, भारतको नयाँ दिल्ली। अब ठ्याक्कै तपाईँले चाहिँ यो चाहिँ 790, ठ्याक्कै उल्टो परेछ। अब हेर्नुहोस् है, यहाँनिर ठ्याक्कै एउटा फर्मेटमा याद गरिएको हुन्छ अनि बिर्सिन्छ, एकैछिन है, अब यो बिग्रियो ल। 790, त्यसपछि इस्लामाबाद भनेको चाहिँ 1380, ठ्याक्कै तलको माथि परेछ है साथीहरूलाई, सरी है। यसको कति हो, 1380, र त्यसपछि 1710 काबुल हो, 1710 काबुल। र अनि कोलम्बोको कुरा गर्ने हो भने चाहिँ 2320, यही त फर्मेट किन मिल्यो भन्ने त भएको थियो, 2320 अनि 2760 ल, सरी है त ल। यति कुरा चाहिँ ख्याल गर्नु, अरू याद गर्नु पर्दैन, सुरुको र अन्तिमको चाहिँ साथीहरूले के गर्ने, याद गर्नु है त, सुरु र अन्तिमको याद गर्नु। सरी है, मैले बिगारेको छु, एको र त्यही त रटेको कहिलेकाहीँ यस्तो हुन्छ। तपाईँले कर्मश ठ्याक्कै कर्मश गर्दाखेरि नत्र बिचमा सोधिहालेछ, पहिला जहिले पनि पढ्दाखेरि पहिला यो पढ्नुपर्छ, त्यसपछि यो पढ्नुपर्छ क्या क्रम चाहिँ। ल आजलाई यति गरौँ, गुड नाइट साथीहरू है, शुभरात्रि।